नमस्कार, आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीले आफ्ना नीति र नेतामाथि टीका टिप्पणी गर्न नपाउने भनिसकेपछि यो चर्चा अहिले राजनीतिक वृत्तमा अलि बढी चर्चित बनेको छ र नेकपा भित्रै पनि यसको विरोध र समर्थन बराबरै जस्तो भइरहेको छ। किनभने टीका टिप्पणी र आफ्नो नीतिप्रति, आफ्नो नेताका व्यवहारप्रति गर्न पाउनुपर्छ भन्ने एउटा खेमा छ भने होइन, अनुशासित हुनुपर्छ दल र पार्टीभित्रका गोपनीयता, पार्टीभित्रका आन्तरिक छलफलहरू पार्टीभित्र नै छलफल गर्नुपर्छ, बाहिर सार्वजनिक गर्नु हुँदैन भन्ने एउटा अर्को खेमा पनि छ। त्यसैले के हो त यो, के कारणले, किन र कसका लागि र कसलाई लक्षित गरेर यो निर्णय आयो र अनुशासनको कारवाही समेत हुने यो निर्णयले युवा पुस्ता भने अलि रुष्ट छ। कारण हो, नेताहरूकै बोलीचाली ठिक भएन। सचिवालय जस्तो उच्च बैठकमा भएका गोप्य कुराहरू कसले सार्वजनिक गर्यो र त्यो बैठकमा न सञ्चारकर्मी पुगेका छन् न अन्य कोही व्यक्तित्व नै त्यहाँ छन्, तथापि उच्च र वरिष्ठ नेताहरूको बिचमा भएका छेडखानीहरू किन सार्वजनिक हुन्छन्, कसले सार्वजनिक गर्छन्, यो एउटा अहिलेको ज्वलन्त प्रश्न पनि हो र यसमा छलफल र अनुसन्धान हुनुपर्दछ भन्ने आवाज बुलन्द गर्ने एकजना युवा नेत्री रामकुमारी झाँक्री आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आउनु स्वागत गरौँ। झाँक्रीजी, स्वागत छ। धन्यवाद। तपाईँको आवाज बन्द गर्ने पार्टीको निर्णय अनि तपाईँको आवाज, तपाईँको मुख झन्झन खुल्दै गएको छ, तपाईँलाई थ्रेड छैन? अस्तिको सचिवालयको बैठकलाई इन्डिकेट गर्न खोज्नुभएको होइन, मतलब निर्णय भयो, अब नेता नीतिप्रति कटाक्ष गर्न नपाउने होइन, तपाईँहरू चाहिँ भनिरहनु भएको छ किन नपाउने, अथवा चाहिँ गोप्य बैठकका कुराहरू चाहिँ नेताहरूबाटै बाहिरिने अनि हामी चाहिँ बोल्न नपाउने भन्ने तपाईँहरूको असन्तुष्टि? मेरो त्यस्तो खालको असन्तुष्टि होइन। म चाहिँ म जहिले पनि पार्टी अनुशासन, विधान र कार्यक्रमलाई निशर्त मान्नुपर्छ भन्ने कुरा मानेरै, विधान मानेरै पार्टीमा लागेको हुँ, यो मलाई थाहा थियो। मैले 2050 सालमा पार्टीको सङ्गठित सदस्य प्राप्त गरेको हुँ। त्यो पार्टी सदस्य प्राप्त गरेको बखत मैले खाएको शपथ ग्रहणमा, त्यसपछि त जिन्दगीमा हरेक पटक खाइयो। त्यति बेला म पार्टीको विधान, नीति, कार्यक्रमलाई बिना शर्त, निशर्त स्वीकार गर्छु र मेरा सम्पूर्ण हितहरूलाई, निजी मामलाहरूलाई पार्टीको हितको अधीनस्थ राख्छु भनेर त्यो एउटा कलिलो उमेरको केटाकेटीले शपथ खाएको थिएँ। भनेपछि त्यो भावना थियो, त्यो खालको एउटा उत्प्रेरणाले म पार्टीमा लागेको मान्छेले मैले पार्टीको हितको विपरीत मेरो व्यक्तिगत हितलाई कहिले पनि चिताउन सक्दिनँ र त्यो सम्भव पनि छैन। अहिले त 25 वर्षको पार्टी जीवन हो नि मेरो त सङ्गठित, योभन्दा विद्यार्थी आन्दोलनमा त अझ सानो बच्चा भने त 11-12 वर्षमा लागेको थिएँ म। अनि त्यसले गर्दा यो पार्टीले, पार्टीमा यो जे अराजकता भइरहन्छ, विधि पद्धतिले पार्टी चल्दैन, पार्टीका वैचारिक फोरमहरू बन्द भइरहेका हुन्छन्, यो यस्ता कुराहरूले सबभन्दा ज्यादा पोल्ने र हुटुटी हुने मान्छे हुँ। त्यसकारण खासमा सचिवालयले यो अन्डरस्टुड हो, यो निर्णय नगरे पनि हुने निर्णय हो। तर किन निर्णय गर्न पर्यो भन्दा, जब पार्टीलाई विधिसम्मत चलाइएन, पार्टीलाई पद्धतिसम्मत चलाइएन, विधानलाई सर्वस्वीकार्य गराइएन अथवा मेजोरिटीले स्वीकार्ने त हुनु पऱ्यो नि त डेमोक्रेसीमा, त्यो बनाइएन, त्यसपछि बनेका विधिहरू खालि नेगोसिएसनमा बने नि, त्यसपछि पार्टीका प्लेटफर्महरू, पार्टीका फोरमहरू चाहिँ बन्द भए अनि मान्छेहरूले यसमा बाहिर साइडलाइन सोसल मिडियामा, मेन स्ट्रिम मिडियामा कुरा गर्न लागे र नेतृत्वकै आलोचना अनि अलिकति नेतृत्वको योग्यता क्षमतामाथिको प्रश्न
यी सबै कुरा उठेको कारणले नै पार्टीको सचिवालयले यसो गर्न हुँदैन, नेतृत्व र नीतिको बारेमा प्रश्न उठाउन मिल्दैन भनेर उहाँहरूले यो पूरक निर्णय गर्नुभएको हो। यो निर्णयको त म स्वागत गर्छु, मैले भनी पनि सकेका छु कि यो निर्णय स्वागत गर्छु, तर तपाईहरुको असन्तुष्टि चाहिँ के त? तर यो निर्णय गर्दै गर्दा हाम्रा करिब 8 लाख पार्टी सदस्यहरू छन्। म पहिला यो आम जनताको कुरा गर्दै छैन, पार्टीभित्र त पार्टी सदस्यको कुरा गर्दैछु। 8 लाख पार्टी सदस्य भनेका सङ्गठित सदस्य हुन्, नेपाली कङ्ग्रेसमा क्रियाशील भन्छ, हामी कहाँ सङ्गठित सदस्य हुन्, अरू साधारण सदस्य हुन्छन्। साधारण सदस्यभन्दा बाहिर सम्पर्क शुभेच्छुकहरू हुन्छन्, समर्थकहरू हुन्छन्, ती असङ्गठित हुन्छन्, मास स्केलमा त भोटर्स नै हुन्छन्। त्यसले गर्दा हो ती सङ्गठित सदस्यहरूको मिनिङ के हो भने कम्युनिस्ट पार्टीको विधानमा कमिटीमा हायरार्की त हुन्छ, तर त्यो ठुलो हाइराकी हामी आउने पद्धति हुने भए भएर, विधि हुने भए भएर सबै सदस्य कुनै न कुनै कमिटीमा चाहिँ सङ्गठित हुने अनिवार्य शर्त हो। कुनै न कुनै कमिटी प्रणालीमा अनिवार्य सङ्गठित हुने पहिलो शर्त भएको कारणले नै हामीले सङ्गठित सदस्य जारी गरेका हौँ। त्यो कमिटी विहीन हुन मिल्दैन, र त्यो सङ्गठित सदस्यले आफ्ना योजना, कार्यक्रम, आलोचना, आफ्ना आत्मआलोचना, पार्टीको नीतिप्रतिको टिप्पणी, कार्यक्रमप्रतिको टिप्पणी, एक हिसाबको नेतृत्वप्रतिको टिप्पणी पनि त्यही बैठकमा राख्नुपर्छ। ती हरेक सङ्गठित सदस्य कमिटीमा हुनेछन्, ती कमिटीमा आफूले छलफल गर्नेछन्, त्यहाँ एजेन्डा बन्नेछ। त्यो एजेन्डाबाट जे कुराको निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष माथिल्लो कमिटीमा रिपोर्टिङ गरिनेछ। सबभन्दा सानो युनिटको शाखाको कुरा भन्दैछु म, हो यो हो, यो हाम्रो पार्टीको पद्धति हो। र उपल्लो कमिटीले उपल्लो कमिटीमा, त्यसले माथिल्लो कमिटीमा हुँदै त्यो कुरा चाहिँ इन्चार्ज थ्रु यो चाहिँ पार्टीको नेतृत्वमा पुग्ने, यो हाम्रो पार्टीको सञ्चालन गर्ने पद्धति हो विगतको। र यसमा सूचनाको आदान प्रदान यसरी यो प्यागोडा शैलीमा जाँदा त कति कतिवटा स्टेज पार गरेर जाने, यो त धेरै लामो हुन्छ नि भन्ने पनि कुरा त्यो बेला पनि हामी पार्टी सङ्गठन सञ्चालनमा हामीले बहस गर्थ्यौँ। र पार्टीमा दोहोरो छ, एउटा सिलिन्डर शैली प्रणालीमा, एउटा प्यागोडा प्रणालीमा। कतिपय कमिटी प्रणाली अन्तर्गत जान्छन् सूचना यसरी फिल्टर भएर, कतिपय सिलिन्डर सिधा तल पनि जान्छन्, सिधा तलबाट माथि पनि आउँछ। अर्को प्यागोडामा चाहिँ चरणबद्ध ढङ्गले कमिटी प्रणालीबाट तल जान्छ, माथि पनि त्यसरी आउने, दुईवटा विधिबाट हामीले पार्टी चलाएका थियौँ। तर पछिल्लो बिचमा अलिअलि भत्किएको त थियो नै, तर जब दुईवटा पार्टी एकता भयो भन्यो त्यसपछि त यो त छिन्न भिन्न भयो। आज 8 लाख पार्टी सदस्य छन्, 441 मान्छे बाहेक मोर लेस 445 भने केन्द्रीय सदस्यको कुरा 41 होला होइन, कति भयो 41 थियो अस्ति भर्खरको सचिवालयले चारजना बाहिरबाट आउनुभएका, चारजना थपेपछि 45 पुगे। मैले कति भने मलाई नै थाहा छैन, हेर्नुहोस् है, म केन्द्रीय सदस्य, मेरै सहायता कति छन् थाहा छैन। भनेपछि त्यही 445 सङ्ख्या त्यो सङ्गठित बन्यो, अहिले त्योभन्दा बाहिरका अरू मान्छे कहीँ सङ्गठित र कमिटी प्रणालीमा अस्तिको कार्य विभाजन कागजमा पठाउनुभन्दा अगाडि छैनन्। अनि हामी केन्द्रीय सदस्य एक वर्ष भयो, हामी बैठक एक वर्षभन्दा ज्यादा भयो, हामी बैठकको 15-16 महिना भयो यो बैठक बस्दैनौँ। केन्द्रीय सदस्यले यी अघि भनेका कुनै विषयमा एजेन्डा बनाउन पाउँदैनन्, कुनै विषयमा छलफल गर्न पाउँदैनौँ, कुनै विषयमा यहाँ आलोचना आत्मालोचनाको विषय छैन। भनिसके पछाडि कमिटी बनाउने 450-450 बैठक 1.5 वर्षमा नबस्ने, तलका तपाईँको प्रदेश कमिटी त्यस्तै बनाउने, जिल्ला कमिटी त्यत्तिकै ठुला बनाउने, करिब 1000 बनाउने, र त्यही पनि जम्मा जम्मी कमिटी प्रणाली यसो हेर्दा 8-10 तहको कमिटी बनाएपछि बाँकी मान्छे के गर्ने भए भन्दा उसले आफूले सङ्गठित सदस्य हिजो काम गरेको छ, यो पार्टीमा त म जन्मिने बेला पार्टी बनाएका मान्छे पनि हुनुहुन्छ नि, हामी सँगै काम गर्छौँ, म जन्मिने बेलामा यो महत्त्वपूर्ण आन्दोलनको नेतृत्व गर्ने पनि हुनुहुन्छ नि, हामी सँगै छौँ, हो उहाँहरूको अनुभव, सिप, ज्ञान, क्षमता र हाम्रो ऊर्जा, आकाङ्क्षा र हाम्रो समर्पण यसलाई एकै ठाउँ ल्याएर पार्टी बनाउँदा कहाँ पुग्थ्यो होला, अझ हामीभन्दा यङ जेनेरेसन पनि आइसक्यो। अब यो पार्टी चाहिँ काहीँ पनि छैन, भिजिबल पार्टी ठुलो, नेतृत्व ठुलो, तर फङ्सनेबल छैन। अनि अब यसमा चाहिँ सचिवालयले यो गर या नगर भनेर भन्ने कुरा चाहिँ
एउटा उपदेश त धेरै राम्रो भयो। ठुलो पार्टी भएर रामकुमारी जी ठुलो पार्टी भएर ठुलो जमात भएर नेतृत्व बढी भएपछि अनि अनुशासित बनाउनका लागि पनि गरे हो कि किनभने कम्युनिस्ट पार्टीको कार्यकर्ता भनिसकेपछि अलिक बढी अनुशासित हुन्छ र एकदम सतर्क हुन्छ भन्ने मान्यता छ नि। होइन, अनुशासन त पहिलो शर्त हो निजी जिन्दगीमा, परिवारभित्र, समाजमा, राज्यमा, व्यवसायमा, प्रोफेसनलिजममा, पार्टीभित्र अनुशासन त पहिलो शर्त हो नि। किनभने अनुशासित जीवन हरेक मान्छेको भयो भने समाज एउटा सुसङ्गठित समाज हुन्छ भन्ने हो नि त भनाइ। त्यसले गर्दा अनुशासनलाई कसले डिनाइ गर्न सक्छ र? तर अनुशासन उल्लङ्घन गर्नेहरू कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुराका लागि, जसले अनुशासन तोड्छ तिनीहरू कारबाहीको दायरामा आउँछ नै भन्नका लागि हाम्रा मामलाहरू पनि त दुरुस्त गर्नु पर्यो नि। कानुन बनाउने, प्रहरी नबनाउने, अदालत नबनाउने, अभियोजन गर्ने के तपाईँको सरकारी वकिल नबनाउने, आफ्नो पक्षमा अब एउटा के भन्छ एउटा प्राकृतिक न्याय अनुसार चाहिँ अपराधी पनि कोर्टमा गएर अपराधी करार नहुँदासम्म अभियुक्त हो उसले आफ संविधान त उसलाई दक्ष कानुन व्यवसायद्वारा प्रतिरक्षा गर्ने हक छ। अनि त्यस्तो दक्ष कानुन व्यवसाय नबनाउने अनि हामीले समाजमा अपराध नियन्त्रण गर्छौँ भनेर हुन्छ र? पहिला अपराध हुन्छ भन्ने बोध भइसकेपछि अपराध नियन्त्रण गर्ने कानुन चाहिन्छ, त्यो कानुन कार्यान्वयन गर्नलाई तत्त्व संरचना चाहिन्छ नि त। अब हाम हो जब राज्यको हिसाबले हो त्यसै गरी पार्टीमा पनि, पार्टीमा त्योसम्म त कुरा नबनाऊ। पहिला चाहिँ पार्टीमा अनुशासनहीनता किन भयो? मान्छेले सार्वजनिक रूपमा किन बोले? मान्छेले किन टिप्पणी गर्दै हिँडे? किन नेतृत्व प्रति गैर अलिकति अनास्थाको कुरा गरे? अथवा पार्टीप्रति अनास्था किन जाग्दैछ? हाम्रा निर्णयमा किन अनरसिप लिँदैनन् भन्ने कुरा पहिला बोध गर्नु पर्यो नि नेतृत्वले। अनि हो बोध गरिसकेपछि बल्ल यी मामलाहरू यही विषयमा, जस्तो यो विषय किन उठ्यो भने सचिवालयले यो अनुशासनको लागि एउटा नीति बनायो कि नेता र नीतिमाथि सार्वजनिक स्थानमा टिका टिप्पणी गर्न नपाउने भनेर, र त्यही सचिवालयमा भएका गोप्य कुराहरू चाहिँ कसरी बाहिर निस्क्यो त? यो छानबिन त अनुशासनको छानबिन गर्ने, अनुशासनको कारवाही गर्ने हो भने त त्यहाँबाट सुरु गर्नुपर्छ नि। हो एकदमै मेरो विचारमा मलाई त त्यो मैले एकदमै दाइले भन् जस्तै के भन्छ सूचना त त्यहाँ मैले वास्तवमा त्यो समाचारहरूमा आउनुभन्दा अगाडि थाहा पाएको थिएँ यस्तो यस्तो भयो अरे भनेर। यो त हामीले बाहिर कति पटकको सूचनाहरू त्यहाँ भित्र के भयो बाहिर आउँदा अर्कै चिज भयो होला भन्ने ठाने मैले त्यतिकै। भोलिपल्ट समाचारमा हुबहु त्यस्तै आयो। त्यसपछि मलाई लाग्यो कि पहिलो कुरा त त्यहाँ कन्फिडेन्सियल त्यो लेभलको नेता हुनुहुन्थ्यो, त्यस्तो कुरा हुनु नै गलत हो किनभने त्यो तहको असहिष्णुता नेत्रुत्वमा हुनुहुन्न। त्यो त्यसले हामीलाई सही राम्रो बाटोतिर लाँदै लाँदैन र त्यसले के म्यासेज प्रवाह गर्यो? मैले तपाईँलाई सम्मान गरे पनि भयो, नगरे पनि भयो नि, मलाई कसैले गरे पनि भयो, नगरे पनि भयो, यस्तो अप्सनल होइन नि। हाम्रा सम्बन्धहरूमा हरेकले एकले अर्कोलाई सम्मान गर्ने कुरा त म्यान्डेटरी हो नि, किनभने हामी जीवनमा सबैको सम्मान चाहन्छौँ, रेस्पेक्टफुल लाइफ चाहन्छौँ नि त। त्यसले गर्दा त्यो त कुन त्यो म्यान्डेटरी हो, सबैले सबैलाई अनास्था गर्न पाइँदैन होइन। आधारपूर्वक मान्छेलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। तपाईँको मनमा वाट एभर लाओस्, कसैको जातीयतामा, लिङ्गीयतामा, कलरमा, धर्ममा, उसको वर्गमा असन्तुष्टि नै, रामकुमारीजी असन्तुष्टि नै भयो भने र त्यति गोप्य सचिवालयमा त 8-9 भन्दा बढी हुँदैनन् र त्यो गोप्य र त्यो शीर्षस्थ नेतृत्व भएको ठाउँमा असन्तुष्टिहरू निस्केला, एकअर्काप्रतिको असन्तुष्टि जाहेर पनि होला तर सार्वजनिक त त्यहीँबाट भयो। त्यसकारण मेरो त्यो त्यो पोइन्टमा मैले कुरा मेरो पहिलो त्यसमा मेरो पहिलो माग र दाबी के छ भने सचिवालयले गरेको यो निर्णय स्वागत योग्य छ, म यसको स्वागत गर्छु। म जुन कमिटीको सदस्य छु त्योको हिसाबले त झन् धेरै स्वागत गर्छु। यसलाई कडाइका साथ कारवाही होस्। कारवाही हुनको लागि नेताहरूसँग अनास्था पैदा गर्ने, विचारप्रति अनास्था पैदा गर्ने, पार्टीप्रति अनास्था पैदा गर्ने क्रियाकलाप र यस्ता कन्फिडेन्सियल ठाउँमा भएका घटनाहरूलाई चुहावट गर्ने मान्छेहरूमाथि सूचना कसले दियो र तीमाथि छानबिन गरौँ र त्यसका दोषीलाई कारवाही गरिसके। कारवाही ठुलो सानो जेसुकै हुनसक्छ,
त्यो जो यही ठुलो तहको गर्नुपर्छ भन्ने माग छैन, त्यसपछि कारवाही गरेर यो त्यो प्रतिवेदन बाहिर आओस् अथवा कन्फिडेन्सियल लेभलमा कमिटीमै बसोस्, सार्वजनिक गर्नु जरुरी छैन तर छानबिन चाहिँ होस् यस्तो सूचना कसरी गयो भन्ने कुरा, यस्तो सूचना दिँदैछौँ भने हामी के चिजमा संवेदनशील छौँ त। मलाई लाग्दो होला कि मैले एकजना नेतालाई को बारेमा दुईवटा नेताको संवाद बाहिर लाँदा एकले अर्कोलाई खुइलाउने प्रयोजनको लागि लगाएको छु नि त। जब यो पार्टीमा दुईवटा नेताहरू एक हिसाबको हाम्रो त आस्थाको पिलर पनि त हो नि, उहाँले कता ड्राइभ गर्नुहुन्छ यो आन्दोलन त्यतै जाँदैछ नि त, आज त उहाँहरू हुनुहुन्छ ड्राइभिङ सिटमा, त्यसले गर्दा यसले हाम्रो पार्टीलाई कति हार्म गर्छ होला, समाजमा कति नेगेटिभ सूचना प्रवाह गर्छ होला भन्ने विचार पनि नगरी सूचना चुहाउनेले पोलिसी मेकिङको लेभलमा छ भने उसले बनाउने कन्फिडेन्सियल सूचना कसरी चुहाउँदो, अरू पनि के गर्दो, यो त यी शङ्का त अब त हरबखत भइहाले। त्यसकारण पार्टीले यो राम्रो निर्णय गर्नुको साथसाथै यसको पनि छानबिन गरोस्, एउटा कमिटी बनाओस् र छानबिन गरोस्, छानबिनको प्रतिवेदन पार्टी सदस्यसम्म पार्टी कम प्रणाली पार्टीका कमिटी प्रणाली मार्फत पुर्याइयोस्। फेरि के छानबिन भयो पब्लिकली आउनु जरुरी छैन, कसले सूचना चुहायो त्यो जरुरी छैन, तर पार्टी प्रणाली कमिटी प्रणालीमा थाहा पाउनुपर्छ पार्टी सदस्यको जान्ने अधिकार। भनेपछि अब अनुशासित हुन्छ नेपाल कम्युनिस्ट पार्टी भनेर त्यो भयो भने हुन्छ, त्यो भयो भने तपाईँहरू विश्वस्त हुनुहुन्छ यसरी काम, किनभने अनुशासन तपाईँहरूलाई तल्लो स्तरमा चाहिँ अनुशासन लाग्ने अनि माथिल्लो स्तरमा चाहिँ उच्च लेभलमा चाहिँ अनुशासनको आवश्यकता नपर्ने हो भने त फेरि भाडभैलो होला नि त। होइन, मेरो पहिलो शर्त नै यहाँबाट सुरु गरौँ भन्ने हो यो कारवाहीको दिशा, पहिलो शर्त त यो, दोस्रो शर्त हो, पहिलो शर्त त यी 800,000 मान्छेलाई हामीले कमिटी प्रणालीमा इन्गेज गरौँ र यी कमिटी प्रणाली हाम्रा स्नायु प्रणाली अथवा श्वास प्रश्वास प्रणाली जस्ता हर चिज छ नि मान्छे मानव शरीरमा, हो त पार्टी जीवनका यी सबै तन्तुहरूलाई एक्टिभेट गरेर त्यहीँ काम गर्ने वातावरण बन्दा यी धेरै चिज आउँदै आउँदैनन्। पहिलो शर्त यो कमिटी प्रणाली व्यवस्थित गरौँ, यो प्रणालीमा जीवन भरौँ, जीवन भनेको विचार हो अनि यो जीवनलाई भर्नलाई विचार दिउँ अनि यो जीवन चल्नलाई यसलाई क्रियाशील बनाऊँ स्वस्थ भएर, अनि यस्तो पार्टी विचारले सङ्गठनले राजनीतिले गतिशील छ भने त यसले यसै पनि समाजमा ऊर्जा क्रिएट गर्छ नि त। त्यसकारण पार्टी त राम्रो हुने कुराको त शङ्का भएन, तर शर्त कमिटी प्रणाली व्यवस्थित, त्यहाँ कुरा राख्ने, छलफल गर्ने, निर्णय हुने, निर्णयको रिपोर्टिङ हुने, कार रिपोर्टिङ तलमाथि दुईतिरै हुन्छ, रिपोर्टिङ हुने, जानकारी हुने, दुइटै कुरा, र यी सानातिना लुपहोलहरूबाट के भइरहेको छ त्यसको छानबिन, त्यो छानबिनपछि त्यसको प्रतिवेदन अनि जानकारी फेरि पार्टी सदस्यसम्म। यो प्रणाली भयो भने त अफकोर्स म यहाँ आएर बोल्दा मैले धेरै चिजहरू विचार गर्नै पर्छ, मैले सोसल मिडियामा लेख्दा धेरै चिज विचार गर्नै पर्छ, किनभने मैले आजभन्दा 25 वर्ष अगाडि पार्टी सदस्य हुँदा मेरो हित पार्टीको हितको अधीनस्थ छ भनेर आएको छु, त्यही कारणले म त त्यो तपाईँले त्यो शपथ ग्रहण लिँदाखेरि त्यो बालापन थियो, अहिले तपाईँ म्याच्योर्ड हुनुभयो, नेतृत्व पनि पाउनु भएको छ, रामकुमारीजीले अहिले पाउनुभएको जिम्मेवारी छ नि इन्जिनियरिङ विभागको सहसचिव, तपाईँलाई यो किन दियो, तपाईँको त्यो ब्याकग्राउन्ड पनि होइन, त्यो विधामा तपाईँ पोख्त पनि होइन, तपाईँले माग गरे हो कि? मैले पनि त्यो सोसल मिडियामै देखेँ पहिला, अब धेरै मान्छे 445 मान्छेहरूलाई कुनै न कुनै ठाउँमा काम दिनलाई त्यो ठाउँ सोच्नु भयो होला, सन्तुष्ट पार्न खोजेको होइन, सोच्नु भयो होला काम त काहीँ दिनु पऱ्यो, म काम दिने भन्दैछु नि त त्यसले गर्दा। अनि अर्को तपाईँले भन् जस्तै न मेरो ब्याकग्राउन्ड हो, न मेरो त्यो विधा हो, न रुचि हो, न मेरो त्यो पेसागतसँग म सम्बन्धित पनि छैन, बरु विद्यार्थी आन्दोलनबाट आएँ, युवाहरूसँग धेरै हिसाबले कनेक्टेड भएर काम गरेका छु, महिलाहरूकै क्षेत्रमा काम हुन सक्ला, लैङ्गिक हिसाबले महिलाको आन्दोलनमा छुट्टै आइसोलेटेड फर्ममा त त्यहाँ पनि काम गरेको छैन, त्यही विद्यार्थीका महिलाहरूको सन्दर्भमा काम गर्दा महिलाका मुद्दाहरूमा धेरै हिसाबले एडभोकेसी गर्ने यी काममा म 3-3 पटक केन्द्रको महिला विभाग प्रमुखै भएको थिएँ, त्यो बरु त्यहाँ केही मुद्दा मिल्दा हुन्, अहिले काम गरिरहेको अरू क्षेत्र पनि थियो, अब त्यसो भए भएर मैले त हर प्रकारको जिम्मेवारी स्वीकार गर्छु र सबभन्दा जोखिमपूर्ण काम यदि दिनुभयो भने झन् धेरै स्वीकार गर्छु। यो क्षेत्र कामको पार्टी कामको कस्तो क्षेत्र हो त मलाई त्यति धेरै तपाईँको पहिलो अनुभव यो मतलब नौलो अनुभव मेरो लागि यो कस्तो क्षेत्र हो, यहाँ कसरी काम छ, पार्टी सदस्य कति छन्, कसरी काम हुन्छ मलाई थाहा छैन,
तर काम चाहिँ मैले त्यही नै गरेर आ भएर यहाँनिर जस्तो भए पनि गाईको चित्र बनाउनेले गधाको पनि बनाउँछ घोडाको पनि बनाउँछ भने जस्तै डेफिनेटली म सङ्गठन त गर्न सक्छु. त्यसले गर्दा म एउटा दावा पनि के गर्छु भने जुन जुन ठाउँमा मैले काम गरेको छु त्यो ठाउँमा मैले अर्कोचोटि धेरै मान्छेले डिमान्ड हुने गरी लोभ लाग्दरी काम गरेको छु. त्यही भएर रामकुमारी झाँक्रीलाई चिन्नेले र रामकुमारी झाँक्रीलाई त्यो राजनीतिक ब्याकग्राउन्डले पनि के देखाउँछ भने त्यो युवा जोस जाँगर सँगसँगै जति ऊर्जा छ नि त्यो ऊर्जा सही ठाउँमा लाग्यो भने एउटा राम्रो निर्णय आउँछ. त्यो निर्णय आयो भने पार्टीलाई पनि र त्यो विभागलाई पनि राम्रो हुन्छ भन्नेहरू पनि थिए. तर तपाईँको इच्छा विपरीत तपाईँसँग सल्लाह नगरिकन यसरी एउटा आफ्नो जानकारी नै नभएको विधामा झुन्याइदिनु चाहिँ यो पनि अलिक बकबक गरिरहने हो. यसलाई यहाँ लगेर थन्काइदिएपछि मुख बन्द हुन्छ भन्न खोजेको नेतृत्वले अब थाहा छैन त्यो आज अब आधिकारिक जिम्मेवारी प्राप्त गरेपछि हामी कहाँ जिम्मेवारी दिने हस्तान्तरण गर्ने पनि चलन छ. त्यो भइसकेपछि त्यो अर्को एउटा प्रक्रिया पनि सुरु हुन्छ. अब त्यसरी थाहा पाउँला. तर मलाई तपाईँसँग छलफल भएको थियो कि थिएन? थिएन थिएन. यो विषयमा मैले कामका डेफिनेटली केही क्षेत्रहरू मागेको थिएँ. त्यही कुनै यी क्षेत्रहरू मात्रै कुनै एक ठाउँ मलाई धेरै ठाउँ पनि होइन. किनभने म अहिले सांसद पनि छु 3.5 वर्ष जान्छु. त्यहाँ काम गऱ्यो भने भ्याइ नभएर धेरै काम छ त्यहाँ पनि. म पहिलोचोटि सांसद भए हुँ. एक वर्ष त मलाई त्यसको ताल लय नै समाउन लाग्यो. तर पछिल्ला 4-5 महिना चाहिँ साँच्चै मैले अलिअलि काम गर्ने मेसो पनि पाएको छु. गर्न सकिन्छ अनि आत्मविश्वास पनि छ अनि गर भनेर अलिकति इनपुट दिने इन्हान्स गर्ने एउटा ठुलो सर्कल पनि भेटेँ अहिले आएर. नत्र त्योभन्दा अगाडि यस्तो पनि थिएन. भनेपछि तपाईँको त्यो यो विभागको सह इन्चार्ज हुँदा नैराश्यता चाहिँ छैन, काम गर्छु भन्ने जोस चाहिँ? ओके, अब पार्टीले दिएको जिम्मेवारी त म साइबेरिया पठाए पनि जानु पर्यो नि. त्यो त मलाई त्यो त म स्वागत पनि एउटा आउटपुट निस्किने गरी गर्ने र यसमा आउटपुट त किन कस्तो होला भन्दा नेपालमा इन्जिनियरहरू त्यो इन्जिनियरहरूले पनि लाइसेन्स सासेन्स लिउने के चलन छ अरे. यसो 27,000 चाहन्छु इन्जिनियरहरू छन्, तीमध्ये कयौँ प्रोफेसनल छन् होला, कयौँ नेपाल बाहिर छन् होला, अनि त्यहीमध्ये कयौँ अरू पार्टीमा छन् होला, कुनै सरकारी सेवामा छन् होला, त्यसमध्येको मेरो पार्टीमा सम्बद्ध इन्जिनियरको सङ्ख्या कति होला. मेरो विचारमा 27,000 त्यो सङ्ख्या भनेको 3-4,000 होला, 4-5,000 होला. रामकुमारीजी जस्तो एउटा ब्रड दिमाग सोच बनाउने मान्छेले त इन्जिनियरिङ विभाग नेपाल कम्युनिस्ट पार्टीको इन्जिनियरिङ विभागको सह इन्चार्जले नेकपाभित्रका मात्रै र त्यो आस्था राख्ने इन्जिनियर मात्रै होइन समग्र देशको इन्जिनियरलाई समेटी भन्ने एउटा सन्देश पनि त दिन सक्छ. होइन, यसमा मैले दाइलाई यही भन्दै थिएँ. मैले मेरो अझ मेरो माथि इन्चार्ज पनि हुनुहुन्छ, मलाई माफ गर्नु होला, म इन्चार्ज पनि चिन्दिनँ फेरि. अनि म त्यो हालतमा मैले त्यो क्षेत्र मलाई दिएको छ, म त्यसको स्वागत गर्छु. र मैले त्यही त तँ पहिला एमाले अथवा नेकपावाला हो नि त, अनि नेकपाको टेक्ने ठाउँ तँ होला, तँ खोजुला मैले. अनि खोजेर काम गर्ने सन्दर्भमा मैले के गर्न सकिएला त्यही बेला पछिल्लो उदाहरणको लागि मलाई एउटा उदाहरण के आएको छ भने म अहिले संसदीय समितिमा अर्थ समितिमा छु. अनि हाम्रो अर्थतन्त्र कति छ भन्ने चाहिँ थाहा भयो, कसरी आउँछ भन्ने पनि थाहा भयो, कसरी खर्च हुन्छ भन्ने पनि थाहा भयो, खर्चको स्रोत के हो, आम्दानीको स्रोत पनि थाहा भयो. त्यसले गर्दा मैले मेरो आइडियोलोजी र मैले जे एडभोकेसी गर्थेँ आजको रियालिटीमा त्यो आइडियोलोजी हाम्रो गन्तव्य हो. त्यसको लागि हामीले पार्टी थ्रु सोसाइटीलाई नै त्यो ढङ्गले स्कुलिङ गर्नुपर्दो रहेछ. आजको यो वास्तविकतामा हामीले मोर लेस राम्रो चिज प्रोग्रेसिभ काम कसरी गर्ने त्यहाँ आफ्ना कुरा खोज्ने रहेछ. त्यो हेर्दै गर्दा मैले धेरै कुराहरू यहाँ थाहा पाएँ. थाहा पाइसकेपछि मलाई यस्तो के लाग्छ भने उदाहरणको लागि एउटा अहिले आएछ नि बानेश्वरदेखि कोटेश्वर जडीबुटीसम्मको जामलाई फ्लाइओभर गर्ने कि टनेल बनाउने कि बाइपास गर्ने सुवन. अनि मैले सुने नेपालमा इन्जिनियर्सहरूले जो अब बिई गर्छन् पुल्चोकबाट एमई गर्छन् अथवा बाहिर पढेर आउँछन् त्यसपछि सेवामा छिर्छन् अनि सेवामा छिर्ने इन्जिनियरका लागि एउटा इन्जिनियरिङ स्टाफ कलेज पनि छैन. जब सेवामा ऊ छिर्नुजेल अगाडि स्टुडेन्ट हुँदा उसले जुन सर्टिफिकेट ल्यायो
त्यसपछि उले बाहिर पढ्ने अलिअलि एक्सपोजर पाएकाले त अलिअलि पढे होला आफूलाई मलाई कस्तो पूर्वाधार चाहिन्छ मैले कस्तो ह्युमन मतलब जनशक्ति निर्माण गर्ने राज्यको एउटा सोच छैन र एउटा स्टाफ कलेज पनि बनाउँदैन भनी हामीसँग त एउटा फ्लाइओभर बनाउने पनि त इन्जिनियर छैन एउटा टनल बनाउने पनि त इन्जिनियर छैन होइन हामी कहाँ त यो छ नि त हाल छ भने ओके हामीले त्यहाँ लडौँला नि त राज्यले एउटा स्टाफ कलेज बनाऊ होइन सबैलाई समेट्ने गरौँला मुद्दा त के छ र खोजौँला नजानेका जानिहाल्ने नजानेका अन्तर्क्रिया गरौँला काम चाहिँ गरौँला केही छैन अनि मैले तपाईँसँग जान्न खोजेको चाहिँ के भने तपाईँले यस्तो टेक्नोक्रेटहरूको चाहिँ सङ्गठन पाउनु भएको छ विभाग पाउनु भएको छ कि उनीहरूले निर्माण गर्न चाहे भने उनीहरूले त्यो एउटा देखाउन चाहे भने निकै ठुलो सिप भएको टेक्नोक्रेटहरूको सङ्गठन हो इन्जिनियरिङ विभाग भने होइन र तपाईँको लागि फाइदा पनि होला र अर्को एउटा मैले स्मरण गराएँ तपाईँलाई पनि कि त्यही इन्जिनियरहरू यो पुनर्निर्माण जुन भयो नि 2072 भूकम्पपछि त्यो इन्जिनियरहरूलाई राज्यले समेट्न सकेन कहिले बोलायो कहिले बाहिर पठायो अनि ती असन्तुष्ट भएर फर्केर आए पुनर्निर्माण अस्त व्यस्त भयो तपाईँहरू जस्ता काबिल मान्छे गएपछि त त्यो पनि त एउटा मुद्दा त अवश्य पनि आउला नि त त्यो त अब त्यो हेरौँ के गर्न सकिन्छ अब त्यो नै अन्तिमसम्म कायम हुन्छ अपेक्षा गरेकाहरूलाई त एउटा सन्देश दिनु पर्यो तर तपाईँले भन् जस्तै अब मैले त सानो ठुलो काम भन्दिनँ काम गरौँ भन्ने मात्रै सोचे हो अब मैले नमो महाधिवेशनपछि के भनेको थियो भने ठिकै छ साथीहरूलाई रोजी छानी साथीहरूले लिने जिम्मेवारी यसो छोडिएका हड्डी खुट्टी चाहिँ जे पर्छन् हाम्रो भागमा जे सकिन्छ त्यही गरौँला भनेरै आएको त्यो भाग तर रामकुमारीजी एकदम आज हाम्रो दर्शकहरूलाई तपाईँप्रति विश्वास गर्ने आस गर्नेहरूलाई पनि सन्तुष्ट पारिदिनुहोस् कि युवा जमात जुन छ नि नेपाल कम्युनिस्ट पार्टीभित्र जुन जनशक्ति छ युवाहरूको जुन जोस जाँगर र त्यो केही गरौँ भन्ने अठोट छ नि ती अहिले जुन किसिमको सक्रिय हुनुपर्ने जुन किसिमको जिम्मेवारी दिनुपर्ने नदिएर थानको लगाउने काम चाहिँ नेतृत्वले गर्यो भन्ने गुनासोहरू छ पछिल्लो उदाहरण दिउँ योगेश उपाध्याय योगेश भट्टराईलाई पर्यटन मन्त्री बनाइरहँदा तपाईँले नै सार्वजनिक सामाजिक सञ्जालमा प्रतिक्रिया दिनुभएको थियो कमरेड योगेशलाई चुनौती छ त्यो चुनौती सामनाको चुनौती त सबैतिर छ तर नेतृत्वले युवाहरूलाई चाहिँ अलि दबाबमै राख्न खोजेको दबाउनै खोजेको नेतृत्वले कहिले पनि युवाहरू चाहिँ अगाडि आउन् अबको नेतृत्व युवाले लिउन् किनभने जेनेरेसन पनि त अब ह्यान्डओभर गर्ने बेला भयो नि त पुस्तान्तरण भन्छन् नि त्यो पुस्तान्तरण गर्ने पनि बेला भयो तर पार्टीहरूले त्यो कहिले सोचेनन् नेतृत्वले र तपाईँहरू पनि त्यो नेतृत्वको दबाबमै बस्नुभयो तपाईँहरूले त्यसको विद्रोह गर्न सक्नु भएन यसमा मैले तल तल जिल्ला केन्द्र कमिटीसम्म आएका अनि तल जिल्लामा लोकल लेभलमा पनि काम गर्ने हाम्रो साथीहरू छ नि खास गरी विद्यार्थी राजनीतिबाट आउनेहरूलाई चाहिँ अलिअलि साइजेबल बनाएर राख्ने चलन चाहिँ छ हाम्रो पार्टीमा एकाधलाई त पुलपुलारी राखियो होइन एकाध मान्छेले त पाउनु मौकै पाएका हुन् तर धेरै मान्छेलाई साइडमा साइजेबल बनाएर राख्ने चलन चाहिँ छ यो हाम्रो मात्रै होइन सबै नेपालको राजनीति पार्टीमा त्यस्तो छ इभन नेपाली कङ्ग्रेसमा होइन त्यहाँ त त्यहाँ पनि त तमाम छन् नि त मान्छेहरू होइन अब त्यहाँको नेभी सङ्घको विद्यार्थी राजनीतिबाट आउने दाईहरू त्यहाँ पनि त्यही हालत छ हामी कहाँ पनि त्यहाँ पनि एकाधले त पुलपुलिन पाएछन् यहाँ पनि त्यही हालत हो त्यसै कारण स्टुडेन्ट पोलिटिक्सबाट आउनेलाई साइजेबल बनाउने त प्रवृत्ति हो यो कुरा मैले आज सार्वजनिक भने खासै हामीले जम्मैले फिल गरेका छौँ हामी भन्दैनौँ यो चाहिँ तल जिल्ला स्तरमा तल नगरपालिकामा चुनाव लड्न जान्छु भन्दा पनि वडा अध्यक्ष दिँदैन कि स्टुडेन्टलाई किनभने यिनीहरूले अब स्पेस क्रिएट गर्छन् भन्ने डर चाहिँ छ त्यसले गर्दा यो त फेरि जोखिम कसले लिन चाहन्छ र यो कोहीदेखि मलाई जोखिम छ अथवा चुनौती छ भने त साइज पहिले लाउनु पऱ्यो नि त किनारा त्यो चाहिँ अहिले देखिन्छ तर मलाई यो लाग्दैछ कि हाम्रो राजनीति कोर्स म आज बिहान मात्रै मैले महेश आचार्यको रेडियोमा सुन्दै थिएँ उहाँका अभिव्यक्तिहरू 48 सालमा 35-36 वर्षमा अर्थमन्त्री भएको मान्छे होइन
अनि उहाँका यो अभिव्यक्ति सुन्दै गर्दा मलाई लाग्दै थियो कि अब हामी त हाम्रो पार्टी त एकताको प्रक्रिया पनि टुङ्गेको छैन, कङ्ग्रेसमा पनि मोर लेस पार्टी फुटेर आइसकेपछि त्यसको साङ्गो पाङ्गो एकता र भावना म देख्दिनँ। अरू यी मधेसी दल त झन् त्यो एसोसिएसन बनाएर बसेका छन्, तर यी पार्टीहरू जस्तो अब अहिले त बाबुराम भट्टराईदेखि अशोक राईदेखि उपेन्द्र यादवसम्म एकै ठाउँमा भए, अरू यता भए, यो ध्रुवीकरण जुन देखिएको छ नि, यो ध्रुवीकरणमा राजनीतिक वैचारिक मुद्दामा स्पष्टीकरण र सांस्कृतिक हिसाबले कल्चरल हिसाबले ठुलो डिपार्चर गर्न सकिएन, वैचारिक हिसाबले र ढङ्गले पार्टीलाई आफ्ना आफ्नो आइडियोलोजिकल त्यो ग्राउन्ड के हो त्यसलाई क्लियर गर्न सकेनन् भनी यो मिलेमतोले चाहिँ कोर्स अगाडि चाहिँ जानेवाला छैन। त्यस कारण पार्टीहरूले आइदर हामीले हाम्रा पार्टीहरूलाई सही ढङ्गले करेक्सन गर्नु पर्यो, हामीले हाम्रो कोर्सहरूलाई सही ढङ्गले लानु पर्यो, त्यस्तो लाने आँट राख्नु पर्यो, या हामी यही भद्रगोलमा मिलिजुली जे जे हुन्छ बाँडी जोडी मिलाएर जानु। तर रामकुमार, त्यसकारण मलाई यो छ दाइ, मैले तपाईँलाई फेरि भन्छु कि आजका पार्टीको बनोट, यिनको नेतृत्व, यिनको सोच, यिनीले पार्टी सञ्चालन गरेको तरिका र यिनले आफूलाई केन्द्रित गरेर गरेका वर व्यवहार कार्यक्रम सारा चिज यो हामी जे देख्दैछौँ नि हो, यसले राजनीतिक कोर्स मैले यो गणतन्त्रको विकल्प अर्को छ भनेकै होइन, फेरि यस्तो अर्थ नलागोस्, तर यी पार्टीहरूले यसको यहाँभित्र ठुलो डिपार्चर यहीँभित्रका मान्छेहरूबाट खोजेको छ क्या, अहिले काङ्ग्रेसभित्रै, अरू पार्टीभित्रै, हाम्रै पार्टीभित्र। अब यसमा त आँट कले गर्छ, हामी जस्तो बोकाले दाइलाहरू त हुन्न, जनता नै हो नि त, सर्व सर्वे सर्वा त जनता जनार्दन हुन्, जनताकै निर्णय हो। तपाईँले देख्नुभयो एकजना व्यक्तिको पछाडि जनताको कत्रो लड्को लागेको छ, होइन, जनताले कत्रो समर्थन जनाएका छन् भनेदेखि त्यो राजनीतिक दलले नै हो मुलुकको परिवर्तन गर्ने, विकास गर्ने, एउटा निकास दिने राजनीतिक चिन्तनले, राजनीतिक दलले र त्यही राजनीतिक दलले सरकार बनाएर दिने हो। तथापि दलको विरुद्धमा नभनौँ, दलप्रतिको वितृष्णा सर्वस्पष्ट पोखिँदै गयो त, देखियो, मास हेर्नुहोस्, एउटा व्यक्तिको पछाडि कत्रो मास छ, तर राज्यको पछाडि, पार्टीको पछाडि र त्यही नेताको पछाडि मान्छे छैन, यस्तो परिस्थिति। यसलाई अलिकति मिलाउँदा, यसलाई कसरी मिलाएर हेरौँ भन्दा, बहुदलीय व्यवस्था अथवा डेमोक्रेसीमा अथवा दलीय व्यवस्थामा दलहरू नै दलको विकल्प हो, यसको अर्को विकल्पै हुँदैन। त्यसकारण यहाँ विचार राजनीतिको स्पेस त्यही कारणले भएको हो, यहाँ पात्राहरू फेरिन सक्छन् नि त, तर यसको आइडियोलोजी, तर दलको पनि त त्यो आइडियोलोजी, दलको त्यो विचार, तपाईँले चुनाव क्षेत्रमा योभन्दा अघिल्लो चुनावमा जाँदाखेरि जुन घोषणा पत्र लिएर जानुभएको थियो कति पुरा गर्नु होइन, मैले यसमा भन्दैछु त, ए त्यसमा अनि यो के गर्न, यो दलको त विकल्प दलै हो, त्यस कारण हाम्रा दलहरूका तरिकाहरू, दल सञ्चालनको तरिका, विधि, यो विधिले जे समाजमा नैराश्यता खडा गरिरहेछ, आइरहेछ, त्यसको अभिव्यक्ति हो। र अर्को कुरा के हो भने, तपाईँ रविजीको बारेमा तपाईँले भन्न खोजिरहनु भएको छ जस्तो लाग्यो, एउटा त हाम्रो फौजदारी संहितामा दुरुस्तानलाई चाहिँ प्रमाण लाग्ने भनेर बनाइयो, दोस्रो डाइनिङ डिक्लेरेसनलाई प्रमाण मानिन्छ भनेर, यो पहिले फौजदारी कानुनमा, यो पनि एउटा पहिलेदेखिकै प्रमाण कानुनमा यसलाई स्वीकारिएको एउटा विषयवस्तु नै हो, प्रमाण लाग्छ भनेर। अब रविजीको सन्दर्भमा दुईवटा, एउटा दलहरूप्रतिको सरकारको कामको रवैयाको, सबै दलहरूको त्यो एउटा असन्तुष्टिको अभिव्यक्ति त त्यहाँ हो नै हो, यसमा दुई मात्रै रहेन। दोस्रो कुरा के हो भने, एउटा सार्वजनिक मान्छे राज्यले बोलाएको बखत जुन बेला पनि हाजिर हुन्छ भने उसलाई हठात गिरफ्तार गर्नुपर्ने थिएन, त्यस कारण सरकारले हठात गिरफ्तार गरेर जे गर्यो त्यो नै काम सर्वथा गलत थियो। अब त्यसैको विरुद्धमा हो जनता, अनि हो त्यसको त साँच्चै फसाउन पो लाग्यो हो कि भन्ने चाहिँ पर्यो। जस्तो यदि यस्तै कुराहरू हो भने, यदि यस्तै कुरा हो भने हामीले यो प्रमाण कानुन फौजदारी संहितामा भएका व्यवस्थाहरूमा
फेर्ने हो कि होइन भनेर पनि विचार गर्नुपर्ने त रहेछ। त्यो सेन्टिमेन्टको कुरा गर्दैछु, एउटा बहस त पैदा गर्यो तर फेरि यो हटाउने कि नहटाउने भन्दै गर्दा एकजना यहीँ किर्तिपुरको माथि यहीँ काठमाडौँको कुनै ठाउँमा एकजना बहिनीलाई कोही गाउँकै केटाले मन पराउँथ्यो अनि उसले उसँग प्रेम गर्न चाह्यो बहिनीलाई, तर त्यो बहिनी सानी भर्खर एससी पास गरेकी थिए अनि उसले अब यति सानो उमेरमा बिहेबारीको कानुनै 20 वर्ष छ, त्यो केटासँग त्यति झुकाव भएन, उसले त्यो नानीको प्रोफाइल फोटो क्लिप गरेर कपी गरेर उसले अर्को फेसबुक पोस्ट बनायो, त्यहाँ उसले त्यो केटाले त्यो बहिनीलाई श्रीमतीको रूपमा उसले सोसल मिडियामा अथवा फेसबुकमा बनायो, उसको दाइले देख्यो यो के हो भनेर दाइले सोधेपछि त्यो नानीले सानो नोट लेखेर अनि बाबुआमा दाई घर आउनुभन्दा बिफोर आत्महत्या गरिन्। यहाँ त सिधा सिधा के देखियो भने जसले त्यो नानीलाई बदनाम गर्नको लागि उसलाई श्रीमती हो भनेर 15-16 वर्षको बच्चीलाई अनि फेसबुकमा आइडी बनाएर उसलाई बदनाम गर्यो, सार्वजनिक गर्यो, त्यही कारणले त्यो बहिनीलाई म आत्महत्या गर्न पर्यो भनेपछि त डेफिनेटली यो विषयवस्तु चाहिँ कानुनको रूपमा यसलाई स्वीकार्ने प्रमाणको रूपमा स्वीकार्नुपर्ने रहेछ भन्ने कुरा यहाँ देखिन्छ। अर्को प्रकरणमा यसको इनसाइड स्टोरी र त्यहाँभित्र भएका कुराहरू पनि त प्रहरीले अनुसन्धान गर्न पर्दो होला रविको बारेमा भन्ने चाहिँ मेरो डे वान होइन, त्यो अनुसन्धान गर्नुपर्छ, यो कानुनमाथि नै पनि फेरि अब रिथिङ्क गर्ने हो कि भन्ने आवाजहरू पनि उठ्न थालेका छन् होइन, यो के अरे कानुन अहिले आएको लागू भएको कानुनमाथि त्यो आफ्नो पाटो छ। मैले भन्न खोजेको के भने जनताले हो दलको विकल्प पनि दल हो, गणतन्त्रको विकल्प पनि गणतन्त्रै हो, त्यसमा दुई मतै छैन, कसैले पनि गणतन्त्रको विकल्प खोजिराखेका छैन, तर जनताले ल्याएको गणतन्त्र, जनताले स्वीकारेको गणतन्त्र, जनताले गणतन्त्रपछि आफ्नो एउटा जुन उज्जवल भविष्य सोचेका थिए त्यसतर्फ राज्य राजनीतिक दलको नेतृत्व नगएपछि एउटा व्यक्ति पनि त हिरो हुँदो रहेछ नि त, एउटा व्यक्तिको पछाडि पनि त जनमानस त उर्लिँदो रहेछ नि, त्यो त देखायो त होइन र त्यो त स्वीकार्नु भयो नि तपाईँले। त्यो त हुन्छ नि, किनभने केही वर्ष अगाडि अमेरिकाको वाल स्ट्रिटमा यति ठुलो मुभमेन्ट भयो, त्यो मुभमेन्ट ट्रान्सफर त्यो डिफ्युजन भनौँ न एक हिसाब ढिलो हुने हो, त डिफ्युजन त प्रसार भएर संसारभरि भएको थियो, त्यसपछि वाट नेक्स्ट, त्यो भिडले केही पनि विकल्प दिन सकेन कि, त्यो चाहिँ खास गरी अमेरिकाको मार्केट इकोनोमी पुँजीवादले मान्छेलाई वस्तुकरण गरेको र श्रममा भनौँ न कम्पनी या सम्पत्तिको पुँजीको दास मान्छे भएका विरुद्धको अभिव्यक्ति थियो क्या त्यो, यति ठुलो मुभमेन्ट भयो, यति ठुलो मुभमेन्ट मलाई सम्झना छ माइती घरमा रत्न पार्कतिर हामीले पनि सोलिडारिटी गरेका थियौँ वाल स्ट्रिट त्यो मुभमेन्टलाई अनि अकुपाइड वाल स्ट्रिट भनेर उहाँ उनीहरूको क्याम्पेनिङ थियो, तर अहिले जस्तो बलियो सोसियल मिडिया चाहिँ थिएन त्यो बेला, त्यस्तै वाटनेक्स भन्ने कुरा चाहिँ थिएन, त्यस्तै गरी यो सन्दर्भमा पनि दल सरकार र यिनका क्रियाकलापको विरुद्धकै अभिव्यक्ति हो यो, यसरी कुनै शङ्का छैन। त्यो यो के अरे मास हेर्दा अहिलेको जनताको मासको सेन्टिमेन्ट हेर्दाखेरि तपाईँहरूलाई लाग्दैन कि राजनीतिक दलहरू असफलतातर्फ जाँदैछन्, जनताले त्यो दलको विकल्प खोज्दैछ, दलको विकल्प भने मतलब अर्को दल अथवा अर्को व्यक्ति नै हुनसक्छ, व्यक्ति पनि ठुलो हुँदो रहेछ, व्यक्ति पनि पपुलर हुँदो रहेछ भन्ने त प्रमाणित भयो, त्यसले गर्दाखेरि त्यो गरिरहँदा तपाईँहरूले अघि मैले तपाईँसँगलाई सोधेको थिएँ कि तपाईँले जनतासँग गरेका प्रतिबद्धता हुन्छ नि, निर्वाचनमा जाँदा म यो गर्छु भनेर तपाईँले त निर्वाचन यो लिएर जानुभएको छ नि त, त्यो घोषणापत्र, त्यो घोषणापत्र अनुसार चाहिँ तपाईँले त्यो जनताको कति काम, तपाईँ त अहिले सरकारमा हुनुहुन्छ, तपाईँको दल सरकारमा छ, तपाईँका पनि केही कुराहरू बिक्लान्, तपाईँले चाहिँ के गर्नुभयो त जनतालाई मैले तपाईँसँग भोट माग्दा गरेको प्रतिबद्धता यो गरेँ भनेर भन्ने आधार छ तपाईँसँग? मोटो रूपमा त आधार भनेका त सरकारका नीति कार्यक्रम बजेटिङ विनियोजन यिनै कुरा हुन् र यो अनुकूल बनाएका कानुनहरू हुन्। मैले यसमा यहाँनिर यस्तो काम ठ्याक्कै भएको छैन पनि भन्दिनँ कि,
तर कामहरू पनि नभएका होइनन् होइन. संविधान अनुकूल गर्ने कानुनहरू थिए, एक वर्षमा संविधान अन्तर्गत प्रतिस्थापन गर्ने कानुनहरू थिए. सरकारले कानुन बनाउने कुरा पनि लामै हुन्छ, प्रोसेसले लामो प्रोसेस लिन्छ, यो नबनाएको पनि होइन. अब सरकारले केही रोजगारका कार्यक्रम, केही अनुदानका कार्यक्रम यी गरेको पनि छ, नगरेको पनि होइन. धारा पानी बिजुली पोल आदि इत्यादिका काम पनि भएकै छन्, यो नभएको पनि होइन. भत्ता बाँड्ने काम पनि भएकै छ, यो भएका त यी सनातनी भइहाले क्या. हामीले घोषणापत्रमा जे जे गर्छौँ भनेका थियौँ यही कुरा चाहिँ गऱ्यौँ. त्यो घोषणापत्र त चुनाव जितेपछि गर्नलाई थियो नि त. तर मेरो भनाइ चाहिँ के हो भने घोषणापत्र कार्यकर्मीको यसको डिपार्चर त रूपान्तरणको कुरा पनि हो नि. हो त्यो रूपान्तरणको लागि हाम्रो बाटो त्यता छ कि छैन भन्ने कुराका प्रति मेरो प्रश्न हो. त्यस कारण मैले यसका लागि प्रश्न गरेको छु. ठ्याक्कै सरकारले गरेकै होइन भन्न चाहिँ मिल्दैन, किनभने सरकारले कर्मचारी समायोजन, तिन तहको सरकारको कार्यान्वयन, यो बजेटको बाँडफाँडका सीमा सूत्र बनाउनेदेखि लिएर आयोगहरू बनाउने, त्यो सम्बद्ध धेरै संरचनाहरू बनाउनु पर्ने थियो. यो एक डेढ वर्षमा चाहिँ बनाएको छ. अब भनौँ न एक हिसाबले चाहिँ त्यो प्रदेशहरू बन्नेहरू भनेका त तपाईँको एकदमै त्यो खाली चौरमा बनेको थियो नि त. कोही पहिला काम गरेको अनुभव, त्यसका कुनै सीमावलोकन गर्ने ठाउँ त थिएन. त्यसले गर्दा यी नभएका त होइनन्. तर यो कामलाई हामी जस्तो मान्छेको भनाइ के हो भने यो कामलाई राजनीतिक पार्टीले लिडरसिप गर्न पर्थ्यो क्या. हो त्यसको लागि राजनीतिक दल र दलका मान्छेहरूलाई हामीले सङ्गठित गरेर तपाईँले भनेका प्रश्न मैले ए हाम्रो घोषणापत्रमा यति नम्बर बुँदामा यो थियो, यो कसरी कार्यान्वयन भयो, यति बुँदामा यो थियो, तिमीले मेयरले के गर्यौ, वडा अध्यक्षले के गर्यौ, साम्स मन्त्रीले के गर्यौ हो यो भन्ने चाहिँ तपाईँले भन् जस्तै मेरो कमिटी प्रणालीमा मैले भन्ने राइट खोजेँ मात्रै हो. मेरो असन्तुष्टिको अभिव्यक्ति यो मात्रै हो. अर्को आयो रविजीको समर्थनमा थुप्रै मान्छेहरू आए भन्ने कुरा चाहिँ सहानुभूति सिम्प्याथी सबै कुरा हो, फसाउनै लाए कि भन्ने कुरा. र अर्को कुरा एउटा सेलिब्रेटीले चाहिँ के हुन्छ भने उसले जति मान्छेलाई गरेको छ पोजिटिभली तपाईँको सपोर्ट त गरेको छ नि त. यहाँ चाहिँ एउटा मलाई म अन्याय पर्यो भनेर पुलिस कहाँ उजुरी गर्न जाँदा तपाईँको त्यसले कति समय गुजार्दो, त्यो अदालतसम्म पुग्छ. तर रविजीले कयौँ मान्छेलाई होइन स्टिङ अपरेसन भनेर ठाउँका ठाउँ गरेर राहत त भयो नि त कतिपय मान्छेलाई. त्यसले गर्दा त्यो हिसाबले उहाँले गरेको कामलाई आफूलाई अभियान भन्नुभएको छ, त्यो हिसाबले त्यो उहाँको त्यो कामप्रतिको पनि एक प्रकारको जजमेन्ट चाहिँ गरे हुन्, समर्थन गरे हुन्, त्यो कुरा चाहिँ नराम्रो होइन. समाजमा रोल मोडलहरू पनि हुनुपर्छ. त्यसले गर्दा समाजमा रोल मोडलले पनि आशा सञ्चार गर्छ. त्यसले गर्दा यसलाई नराम्रो चाहिँ भन्दिनँ म, किनभने मलाई पहिले कस्तो लाग्थ्यो भने यति धेरै मान्छेहरू किन यो रातो चुरा धागो सारा थोक लाएर पशुपतिनाथमा जान्छन् भन्थे क्या मान्छेहरूले. यो महिलाहरू तिज आयो भने सबभन्दा महिलाहरूको बारेमा गफ हुन्छ कि. अनि महिलाहरू खुसी हुने ठाउँमा जानु परेन त. अनि जसलाई सत्यको नजिक, वस्तुगत सत्यको नजिक हामीले पुर्याउँदैनौँ, एउटा अर्को सत्य छ भनेर विश्वास गरेको ठाउँमा खुसी हुने कुरालाई सेलिब्रेट गर्ने कुराले के को आपत्ति भयो त. त्यहाँ इङ्गेज भएन भने मान्छे कहाँ जाँदो, अर्को ध्वंस गर्ने थिएन. त्यो असन्तुष्टिले त अर्को ध्वंस गर्छ नि. हो त्यस्तै त्यहाँ गएँ, ल हामीले जितेर आयौँ, क्या नाम यो सरकारलाई घुँडा टेकायौँ, अदालतबाट ल्यायौँ, जित्यौँ भन्ने त्यो सेलिब्रेसनले एक प्रकारको त्यो युवाको अन्त जाने आवेग उत्प्रेरणालाई त्यहाँ म्यानेज पनि गर्यो, रविजीलाई सम्मान पनि भयो. यी जम्मै कुराले गर्दा म त्यसलाई नराम्रो चाहिँ भन्दिनँ. अब सोसल मिडियालाई हामीले अलिक ठिक चाहिँ गर्नुपर्छ, किनभने विकृति फैलिएको छ सोसल मिडियाबाट होइन, त्यो स्वीकार्नुभयो. रामकुमारजी आइदिनुभयो र नजिकै गरेको महिलाहरूको पर्व तिजको पनि तपाईँलाई शुभकामना र यो अभिव्यक्ति दिनुभएको त्यसको लागि पनि धेरै धेरै धन्यवाद. महिलाहरूको मात्रै नभनौँ, यो नेपालीहरूको एउटा सांस्कृतिक पर्व हो तिज. धर्मशास्त्रतिर या पुरानो शास्त्रतिर जाने हो भने त त्यहाँ महिला र पुरुषकै कुरा छ नि त. कसरी महिला मात्रैको भयो, त्यो समग्र नेपालीहरूको एउटा सांस्कृतिक पर्व हो तिज. म दाईलाई पनि शुभकामना दिन्छु. धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा नेत्री रामकुमारी झाँक्री. आज हामीले समसामयिक विषयमा र नेपाल कम्युनिस्ट पार्टीले लगाएको प्रतिबन्धका सन्दर्भमा पनि उहाँको आवाज, उहाँको भनाई, उहाँको सोच यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ. यहाँले हेरिदिनु भयो सत्य तथ्य र निष्पक्ष समाचारका लागि. हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन. नमस्कार.